हेलो एन्ड नमस्ते सर्वप्रथम त तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ. आज चाहिँ म एउटा विशेष मेरो इभीको इलेक्ट्रिक साइकलको अनबक्सिङ गर्दैछु है. आज नयाँ वर्षको उपलक्ष्यमा मैले अस्ति मात्रै अर्डर गरेको, तर आज म नयाँ वर्षको उपलक्ष्यमा नयाँ वर्षको दिन म मेरो अनबक्सिङ गर्छु भन्ने थियो र म यसको पर्खाइमा थिएँ. आज त्यो सपना पुरा हुँदैछ. हेरौँ, अब इलेक्ट्रिक साइकल हो, अब उकालो ओह्रालो आफ्नो सहजताको लागि मैले अनलाइनबाट अर्डर गरेको थिएँ. फाइनल्ली मेरो सामु आइपुगेको छ. अब इभीको इलेक्ट्रिक साइकल, यानि कि बिजुलीबाट चल्ने साइकल. तपाईँले यसलाई चार्ज गरेर पनि चलाउन सक्नुहुनेछ. बिना चार्जको त पक्कै चल्दैन होला सायद. अब ढिला नगरिकन अब तपाईँहरूको सामु म इलेक्ट्रिक साइकल अनबक्सिङ गर्न गइरहेको छु. साइकल चाहिँ त्यहाँ रहेको छ. अब हामी बिस्तारै साइकलको अनबक्सिङ गर्दैछौँ. हेरौँ, अब इलेक्ट्रिक साइकल सनपाईको 700 वाटको है गाइस, 48 भोल्ट.
साइकल यही हो है बुझे म तपाईहरुलाई यसको स्पीड र उकालोमा कसरी चढ्दो रहेछ हैन ईबी को एकदम नर्मल तरिकाले चढ्दो रहेछ कि अब कस्तो म देखाउने छु साइकल यही हो है अनि मलाई राम्रै लाग्यो तर फर्स्ट फर्स्टमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ किनभने अब बाइकको जस्तै अब एक्सिलेटर भएको कारणले चाहिँ अलिकति कस्तो नर्भस फिल पनि भयो म अघि स्किल टेस्ट गर्नलाई पनि उताबाट आएर भयो दामी लाग्यो तर हिउँमा चाहिँ एकदम चिप्लिँदो रहेछ त्यति बेला चाहिँ मैले नोटिस गरेँ अनि मेरो इभीको साइकल चाहिँ यही हो गाइस अघि अलिकति अनबक्सिङ गर्दाखेरि के नमिलेर है धेरै टाइम लाग्यो त्यो चाहिँ मैले भिडियोमा देखाइनँ र मैले सबै साइकलको सब अब सेटिङहरू सब मिलाएर सब साइकल एकदम फायर अवस्थामा छ र यसको लाइट भनेको चाहिँ यो हो यो अनि यसको हर्न पनि दामी छ ओ एकदम दामी छ है राम्रो लाग्यो युनिक लाग्यो अनि यो हिउँमा चलाउनलाई चाहिँ अलिकति एकदम डेन्जर हुँदो रहेछ किनभने अब एकदम चिप्लिँदो रहेछ र चलाउँदा चाहिँ अब यहाँ फुल अब इभीमा चलाउँदा चाहिँ अनि इभी भन्नाले अब हुन त इभी नै हो तर फुल ब्याट्रीमा चलाउँदाखेरि चाहिँ एकदम यहाँ समाउने ठाउँ पनि एउटै ठाउँमा भएर होइन एक्सिलेटर पनि यही भयो अनि टक्क बढार्दा चाहिँ भुइँ जाने क्या हुत्त जाने क्या अनि त्यो हुँदो रहेछ र आफ्नो लेभलअनुसार यहाँबाट तल माथि गर्नु हुँदैछ फुल स्पिड चाहिँ यसको एकदम स्पिड के कुरै नगरौँ तर मलाई चाहिँ दामी लाग्यो सबैले इलेक्ट्रिक भेहिकलहरूलाई माया गरौँ र किनौँ एक्सपिरियन्स लिऊँ भन्दै म चाहिँ मेरो यो सन पाएँ होइन यो खै अब मेड इन चाइना मेड इन जापान यो थाहा भएन तर लगभग चाइनिजै होला कि अब जापानिज हो यो त मैले त्यो उसमा हेर्नुपर्छ है अनि यहाँ छ सनपाईको क्रिएटिभ पेपर यो चाहिँ अब आइपी वाटर रेजिस्टेन्ट होइन अब कति 67 हो र यो तपाईँले पुरा पानी पर्दा पनि चलाउनु हुने भयो र अनि यसको ब्याट्री पावर चाहिँ 750 वाट हो र यसको चाहिँ लगभग यो 48 भोल्टको अनि लाग्छ मलाई अब 48 भोल्टकै हो तर अर्को के भन्ने चाहिँ मैले अलिकति याद भएन र सबै मिलाएर टाकन टुकुन गर्दा चाहिँ मलाई एकदम दामी लाग्यो र यति भन्दै मेरो आजको यो साइकलको भिडियो म यहीँ एन्डिङ गर्न चाहन्छु र मेरो भिडियोलाई हेरी लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला गाइस यति भन्दै म यहाँ यो भिडियो एन्डिङ गर्न चाहन्छु हस् त धन्यवाद